FM प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका, त्यसै गरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल 1 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 1 गते यसै समयमा यानि कि साँझ 6:30 देखि 7 बजेसम्म प्रसारण हुने कार्यक्रमलाई हामीले 2 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत FM प्लस को प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com लगइन गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो पात्रो एप्लिकेशनबाट पनि तपाईले FM प्लस को अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यहाँको सुविधाका लागि हामीले भिडियो प्रविधिबाट पनि कार्यक्रम निर्माण गरेर हाम्रो फेसबुक पेज FM प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालमा कार्यक्रमलाई राख्ने गरेका छौं। तपाईले त्यहाँबाट पनि वडा गतिविधि लगायतका FM प्लस का केही महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। यो त भयो FM सम्मको पहुँच सम्बन्धको जानकारी। कार्यक्रममा अब विषयवस्तुको कुरा गरौं। विषयवस्तुको कुरा गर्दा यो महिना पनि हामीले सदाझै पछिल्ला गतिविधिहरूलाई समेट्ने प्रयत्न गरेका छौं। त्यसै गरी यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा हामीले कमल 1 को सरङपाडा टोल विकास संस्था क्षेत्रलाई समेट्ने प्रयास गरेका छौं। कार्यक्रमको सुरुमा बडा दशैं अझै पनि सकिसकेको अवस्था छैन। टीका जमरा ग्रहणको काम चलिरहेको छ। पर्वलाई सुरक्षित भएर मनाउन वडा अध्यक्षज्यूले आह्वान समेत गर्नु भएको छ। आगामी पर्वहरू तिहार छठमा पनि हामी सुरक्षित रहेर पर्व मनाउनु पर्ने अध्यक्षज्यूले बताउनु भएको छ। कार्यक्रमको सुरुवातमा अब वडा अध्यक्ष केदार कटुवाल। धन्यवाद FM प्लस गौरादह र यसमा सँगसँगै युवराज सरलाई र मन्जुलाई। अब हामी चाडपर्वको मुखमा आइरहँदाखेरि हाम्रो विजय दशमीको हामी तेस्रो दिनमा हामी प्रवेश गरेका छौँ। हामी नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व विजय दशमीको हामी तेस्रो दिन हामी पूर्वेलीहरू हामी दशैं 5 दिनसम्म पूर्णेसम्म मनाउने प्रचलन छ। हामी आशीर्वाद आशीर्वाद थाप्ने र हामी जमरा लगाउनको लागि चाहिँ 5 दिनसम्म आफन्तजनहरूसँग जाने क्रम आज तेस्रो दिन छ। अझै 2 दिन हामी मनाउँदैछौँ। अब हामी सबैले सुरक्षित रही आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा मूल मन्त्रका साथ कोभिड अझै पनि एकदमै भयावह र साथसाथै रूपमा अगाडि बढिरहेको छ र हामीले धेरै भिडभाडहरू नगरिकन आफूलाई सोसल डिस्टेन्स कायम गरेर हामी चाडपर्व अझै हर्ष उल्लासका साथ परिवारमा रमाएर मनाउनको लागि म बाँकी रहेको हामी दशैंको अरू 2 दिन र शुभ दीपावली छठ पर्व र नेपाल सम्मतको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। कार्यक्रममा अब भने कोरोना विरुद्धको खोपको विषयमा जानकारी गराउने बेला भएको छ। 45 वर्ष माथिकालाई खोप लगाइसकिएको छ। 45 वर्ष माथिका सबै, त्यसपछि 11-12 कक्षाका विद्यार्थी, अन्य कर्मचारीहरूलाई खोप लगाइसकिएको छ भने आगामी दिनमा पनि खोप प्राप्त हुने बित्तिकै व्यवस्थित तरिकाले खोप लगाइने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः कमल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष केदार कटुवाल। धन्यवाद। हामीलाई जुन यो कोभिडले आक्रान्त बनाइरहेको अवस्थामा हामीले गत वर्ष दशैं अत्यन्तै हामीले निम्न हिसाबले धेरैभन्दा धेरै परिवारहरू मिलेर दशैं मनायो भने यो वर्ष निकै हर्ष उल्लासका साथ दशैं मनाइरहेको छौँ। यसको एउटै कारण हो कोभिडको सोही
कोभिडको सुई 45 वर्षभन्दा माथिका सम्पूर्ण महानुभावहरूलाई ज्येष्ठ नागरिकदेखि लिएर 45 वर्षभन्दा माथिका युवा महिलाहरूलाई चाहिँ कोभिडको सुई हानिसकिएको छ। लगभग कसैलाई सिङ्गल डोज र कसैलाई डबल डोज हानिसकेको छ र त्योभन्दा मुनि हामीले शिक्षक, अब गाडी चालक, अब 11-12 का विद्यार्थी लगायत धेरै व्यवसायीहरूलाई चाहिँ हामीले खोप र सहकारी कर्मीहरू, बैंक नगरपालिका कर्मचारीहरूलाई पनि यो खोप हानिसकेको छ। त्यसले गर्दा अब कोभिड खोप दसैँ पछाडि के आउने आशंका के आउने कुराहरू चाहिँ हामीले बुझिराखेको छ, तर हामीलाई कुनै डेट मिति तोकिएको छैन। यदि कोभिड खोप अब समग्रमा हामी कमल गाउँवासीले 20 देखि 25% एज अ सम्पूर्ण पब्लिकहरूमा, सम्पूर्ण जनसङ्ख्यामा 20 देखि 25% मात्र कोभिड खोप लाउन बाँकी हुनुहुन्छ जस्तो हाम्रो आँकडा लागेको कुरो जानकारी गराउन चाहन्छु। कोभिडको सुरक्षितका साथ हामीले आफ्नो वडामा सुरक्षितका साथ कोभिड खोप हानिराखेका छौँ। केही बाँकी रहेका व्यक्तिहरूलाई मात्र हामीले गाउँपालिकाको स्वास्थ्य चौकीमा बुझाएर कोभिड खोप हानिएको जानकारी गराउन चाहन्छु। कमल 1 मा दशैंको पूर्व सन्ध्यामा वडावासीहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। कोरोना संक्रमणलाई ख्याल गर्दै एकै ठाउँमा भेला नभई ढ्याङ्ग्री, सरङपाडा, सोलमारी, बाँसबाडी लगायतका स्थानबाट सामाजिक सुरक्षा भत्ता वितरण गरिएको हो। त्यसै गरी भत्ता लिनका निमित्त आउन नसक्नेहरूलाई घर घरमै पुगेर पनि भत्ता वितरण गरिएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष केदार कटुवाल। साथै भन्दाखेरि हामीले ज्येष्ठ नागरिक भत्ता सामाजिक तारको विषयमा हामीले बोल्नै पर्छ। सामाजिक सुरक्षा भत्ता चाहिँ कमल गाउँपालिकाले साँच्चै ज्येष्ठ नागरिकहरूलाई, अपाङ्ग, एकल महिलाहरूको लागि सबै सम्मानजनक ढङ्गबाट वितरण गरिएको छ भन्ने हामी आफू अपनेको गरेका छौँ, आफू त्यस्तो अनुभूति लिएका छौँ। कमल गाउँपालिकाले प्रत्येक वडामा लगेर ज्येष्ठ नागरिकहरूको हातमा भत्ता वितरण गर्ने गरेको छ। अझ यो कोभिडको समयमा त हामीले टोल टोलमा भत्ता वितरण गरेका छौँ। योभन्दा अगाडि हामीले टोल टोलमा असारसम्मको भत्ता हामीले टोल टोलमा गएर वितरण गर्यौँ। अहिले दसैँको मुखमा भर्खर भत्ता पनि हामीले 1 नम्बर वार्डको बाँसबाडी, सोलमारी, सरङपाडा र ढ्याङ्ग्री गएर जम्मा 7 ठाउँमा भत्ता वितरण गऱ्यौँ। एकदमै घरमा एकदम बेडमा रहनु हुने अपाङ्गता र यदि भत्ता लिन आइन सक्नुहुने आमा बुवाहरूलाई हामीले घर घरमा गएर त्यो भत्ता वितरण गरेका छौँ। सबैलाई घर घरमा लगेर पुर्याइदिएका छौँ। उहाँहरूलाई चाहिँ त्यो भत्ता लिनको लागि हरेक हिसाबबाट हामी निर्वाचित जनप्रतिनिधिहरू अत्यन्त यसमा चाहिँ हामी सक्रिय भएर आमाबुवाहरूको लागि सन्तुष्टि प्रदान गराउनको लागि हरपल हामी प्रयास गरेका छौँ र केही ब्याङ्किङ प्रोसेस र केही गाउँपालिकाबाट केही छुटफुट केही व्यक्तिहरूले अब हाम्रो 1 नम्बर वार्डबाट 10-12 जनाले केही बाध्यात्मक अवस्थामा उहाँहरूको पैसा छुटेर वा नाम निस्किएर दसैँ पछाडि मात्रै पैसा पाउनु हुनुभयो। मतलब समग्रमा 97%, 99%हरूले चाहिँ त्यो भत्ता चाहिँ सहज रूपमा उपलब्ध गर्नु भएको आम वडावासीहरूले पनि अपनत्व गर्नु भएको अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनगणना 2078 अन्तर्गत घर घरमा नम्बरिङ गर्ने काम वडा नम्बर 1 मा सम्पन्न भइसकेको छ। गणकहरू 3 जनाले यो कार्य सम्पादन गर्नु भएको हो र चाँडै घर घरमा गणकहरू पुनः आउने गणकहरूलाई सही तथ्याङ्क उपलब्ध गराउन पनि वडावासीमा अध्यक्षज्यूले आग्रह गर्नु भएको छ। अबको पालोमा कमल 1 का वडा अध्यक्ष केदार कटुवाल। धन्यवाद। म एसएम प्लस माध्यमबाटै राष्ट्रिय जनगणना 2078 लागू भइसकेको छ देशव्यापी रूपमा। यसमा पनि कमल गाउँपालिकाको हाम्रो 1 नम्बर वार्ड, कमल गाउँपालिका लगभग अब सकिन आँटेको छ, तर 1 नम्बर वार्ड चाहिँ पहिलो चरणमा घर नम्बरिङ गर्ने प्रक्रिया 1 नम्बर वार्डमा सम्पन्न भइसकेको छ। हामीले जम्मा 3 जना गणकबाट घर नम्बरिङ गर्ने काम सम्पन्न भयो र अरू गणकहरूबाट चाहिँ अब यसको दोस्रो पाटो तेस्रो पाटोलाई चाहिँ चरणबद्ध रूपले चाहिँ अलिकति पारदर्शी ढङ्गबाट यसलाई राष्ट्रिय जनगणनालाई सफल बनाउनको लागि जुन नेपाल सरकारले ल्याएको रणनीति छ, यो रणनीतिलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी स्थानीय तहबाट भरमा सहयोग गरेका छौँ र सम्पूर्ण वडावासी, गाउँवासी, नगरवासीहरूलाई सबैलाई आज यो जुन एफएम प्लसबाट मैले दिएको सन्देश सुनिराख्नु भएको छ सबैहरूलाई राष्ट्रिय जनगणना भनेको
हामी नेपालीहरूले हामी देशवासीहरूले चाहिँ हामीसँग भएको टोटल जनसङ्ख्या कति हो यसलाई चाहिँ प्रतिशत सरकारसँग समक्ष गाउँपालिकासँग समक्ष वार्डसँग समक्ष हामी पुर्याउन सक्यौँ भने मात्र भोलि हामीमा परेका विपद र हरेक समस्याहरू र हरेक कठिनाइहरूलाई चाहिँ देशले सम्बोधन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय जनगणना 2078 सफल पार्नको लागि सम्पूर्ण नगर गाउँ वडा र सम्पूर्ण जनसङ्ख्या र सम्पूर्ण पपुलेसन र आम वडावासीहरूले आफ्नो ठाउँबाट पहल गरेर यसलाई सफल बनाइदिनको लागि हजुरहरूको पनि अत्यन्तै ठुलो भूमिका आवश्यक छ भन्ने कुरो म हजुरहरूमा यो जानकारी गराउन चाहन्छु। कमल गाउँपालिका वडा नम्बर 1 मा अधिकांश योजनाहरूका उपभोक्ता समिति गठन गरिएको छ र केही योजनाहरूको उपभोक्ता समिति पनि चाँडै गठन हुने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। उपभोक्ता समिति गठन, विकास निर्माणका गतिविधिहरू अगाडि बढ्ने लगायतका विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः कमल 1 का वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। हामीले उपभोक्ता समिति गठन गर्ने प्रक्रिया लगभग हामीले 90% सम्पन्न गरिसकेका छौँ। 10% कुनै छुटफुट र कुनै चोकमा टोलमा चाहिँ यदि तत्काल गठन गर्न नसकिएको अवस्थामा मात्रै 10% बाँकी छ। नभए 90% हामीले उपभोक्ता समिति गठन गरिसकेका छौँ। केही उपभोक्ता समितिबाट इष्टमित बन्ने प्रक्रियाहरू पनि सुरुवात भइसकेको छ। केही काम हाम्रो दशैं दिखाइ नै सञ्चालन हुन्छ भने धेरै काम हामी क्रियान्वयन गर्दैछौँ र तुरुन्त हामी यसपालि विकास बजेट छुट्टिएको विकास बजेटलाई हामीले पुष माघभित्रमा सम्पन्न गर्नको लागि हामीले भरमार खटेर यो वर्ष स्थानीय तहको निर्वाचनको पनि सन्दर्भमा छ। त्यो निर्वाचनले विकास बजेटलाई असर नगरोस् भनेर हाम्रो गाउँपालिकाले नै यसलाई व्हिप जारी गरेर सबै वडामा विकास बजेट तुरुन्त मङ्सिरदेखि विकास बजेट सुरु गरेर माघभित्रमा सम्पन्न गर्ने एउटा हामीले अभियान सञ्चालन गरेका छौँ। त्यसैले हाम्रो उपभोक्ता समिति सम्पन्न भइसकेको कुरो र मर्मतको विषयमा दशैं अगाडि केही मर्मतको लागि चाहिँ केही हामीले साधनहरू प्राप्त मात्रामा नपाइरहेको र त्यसलाई चाहिँ समस्या भएकोले हामीले केही खाल्टा खुल्टीहरू जेसिबी लगाएर खाल्टा खुल्टी पुरेर केही सहज आवाज जावत गरेका छौँ र केही भएका खाल्टा खुल्टीहरू अब हामी दशैं पछाडि चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने प्रक्रियामा छौँ भन्ने कुरो जानकारी गराउन चाहन्छु। उपभोक्ता समिति गठन, विकास निर्माणका गतिविधिहरू अगाडि बढाउने लगायतका विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि यो महिनाको टोल विकास संस्था क्षेत्रको रूपमा समेटिएको सरङपाडा टोल क्षेत्रको परिचयका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरन्तै पीसीआर परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले चाडपर्वको शुभकामना, सुरक्षित रहन गर्नुभएको अध्यक्षज्यूको आह्वान, खोप प्रदान गरिएको विषयको जानकारी, सामाजिक
सामाजिक सुरक्षा भत्ता वितरण गरिएको, त्यसैगरी जनगणनाको विषयका साथै विकास निर्माणका गतिविधि, उपभोक्ता समिति गठन लगायतको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने यो महिनाको टोल विकास संस्था क्षेत्रको परिचय प्रस्तुत गर्ने बेला भएको छ। यसपालि हामीले सरङपाडा टोल क्षेत्रलाई यसपालिको टोल विकास संस्था क्षेत्रको रूपमा समेटेका छौं। सुरुमा यो क्षेत्रको परिचय गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौं। अबको पालोमा कमल 1 का वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। हाम्रो 9वटा टोल विकास मध्येमा सबैभन्दा ठुलो टोल विकासमा बाँसबारी टोल विकास समिति र सरङपाडा टोल समिति परेको छ। सरङपाडा टोल विकास समितिलाई सरङपाडा टोल विकास समितिमा हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 सबैभन्दा ठुलो बजार सरङपाडा बजार अवस्थित छ। त्यो बजारमा हाम्रो आदिवासी, जनजाति, मिस्त्री, दलित, छेत्री, बाहुन सबैको समावेशी रूपमा बसोबास रहेको छ। त्यो सरङपाडा बजारलाई हामीले व्यवस्थित गर्नको लागि हाम्रो सकेसम्म हाम्रो वडाको पहलमा हामीले एउटा ड्रेन निर्माण सम्पन्न गरेका छौँ। त्यो ड्रेन निर्माण पछाडि हामीले यसलाई केही अलिकति ब्लक लगाउने काम पनि सम्पन्न गरेका छौँ। यसै सँगसँगै हामीले सरङपाडा बजार भित्रतत्र रहेको हाम्रो खेल मैदानको लागि पनि केही बजेट हामीले विनियोजन गरेका छौँ। यो वर्ष सरङपाडा बजारमा रहेको खेल मैदानलाई 5 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। सो 5 लाख रुपियाँ बजेट आएपछि त्यो खेल मैदान केही व्यवस्थित गरेर त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। सरङपाडा बजारलाई पनि 5 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। त्यहाँ समिति, बजार समिति र समितिको तर्फबाट केही आवश्यक सरङपाडा टोल विकास समितिको क्षेत्र दक्षिण साइड पर्छाई चोकबाट सरङपाडा टोल विकास समिति सुरुवात भएको छ भने पूर्व साइड शिव सोसाइटीको सिमानासम्म सरङपाडा टोल विकास समिति फैलिएको छ। उत्तर साइड चाहिँ हाम्रो सोलमारी सरङपाडा सडकबाट चाहिँ उत्तर साइड चाहिँ बालुबारी टोल विकास समिति र दक्षिण साइड चाहिँ सरङपाडा टोल विकास समिति यसरी त्यसलाई छुट्याइएको छ। त्यसै गरेर हाम्रो पश्चिम साइड ढेङ्ग्री खोला अवस्थित छ। सो ढेङ्ग्री खोलासम्म सरङपाडा टोल विकास समिति रहेको छ। त्यहाँको मुख्य पेशो खेतीपाती नै, किसानै हो, मुख्य पेशो किसानै हो। तर धेरै विषयहरूमा केही लगभग सरङपाडा बजारमा 100 परिवारहरू चाहिँ त्यहाँ व्यवसायमा आश्रित गर्नुभएको छ। सटल, होटल व्यवसाय, विभिन्न पसलहरू, चिया पसलहरू, किरानाहरू, हार्डवेयरहरू, हरेक विषयबाट पनि सरङपाडा बजारमा व्यवसायिकहरू हुनुहुन्छ। धेरै व्यक्तित्वहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। वैदेशिक रोजगारबाट पनि आफ्नो जीविकोपार्जन गर्ने सिलसिलामा वैदेशिक रोजगारमा पनि रहनु भएको छ भने केही सरङपाडा बजारमा केही हाम्रो कन्स्ट्रक्सन लाइनका केही ठेकेदारहरूको पनि बसोबास रहेको छ। त्यो ठाउँमा हाम्रो जेसिबी, टिपरहरू त्यो पनि कमसेकम हाम्रो व्यवसायिकहरू रहनु भएको कुरो जानकारी गराउँदै सरङपाडा बजारमा एउटा उच्च मावि स्कुल रहेको कुरो पनि म जानकारी गराउन चाहन्छु। सरङपाडा बजारमा एउटा सरस्वती मावि एउटा प्राइभेट सेक्टरको बोर्डिङ स्कुल पनि रहेको कुरो म जानकारी गराउन चाहन्छु। सरङपाडा बजारमा सरङपाडा टोल विकास समितिभित्र हाम्रो विभिन्न जातिहरूको बाहुल्यता रहेको सँगसँगै एउटा लोकोन्मुख मिस्त्री जातिहरू पनि जो सरङपाडा बजारमा रहेको कुरो म जानकारी गराउन चाहन्छु। र विभिन्न संस्थाहरूमा सहकारी दुईटा दर्तावाला सहकारीहरू अहिले ती सहकारीहरूको आर्थिक अवस्थामा अलिकति अप्ठ्यारो परिस्थिति आएको कारणले गर्दाखेरि सञ्चालनमा नरहेको कुरो पनि म जानकारी गराउन चाहन्छु। सरङपाडा बजारबाट नानी शिल्पकला छ। त्यो नानी शिल्पकला सञ्चालनमा रहेको र त्यसको माथिल्लो तहमा चाहिँ खानो लगाउने काम पनि सम्पन्न भएको कुरो म जानकारी गराउँदै सरङपाडा बजारको आसपासमा रहेको पूर्व साइड शिव सतासी, पश्चिम साइड ढ्याङ्ग्री, उत्तर साइड सोलमारी सरङपाडाको बाटो र दक्षिण साइड पर्साङ चोकले सरङपाडा बजारलाई छुट्याइएको कुरो पनि म जानकारी गराउँछु।
कमल 1 को सरङपाडा टोल क्षेत्रको परिचय गराइसकेपछि अब भने सो क्षेत्रको हिजो र आजको अवस्थाको बारेमा जानकारी गराउने बेला भएको छ। हिजो जनप्रतिनिधिहरू निर्वाचित भएर कार्यभार सम्हाल्नु अघि वडामा विभिन्न क्षेत्रको अवस्था, सरङपाडा टोल क्षेत्रमा विभिन्न क्षेत्रको अवस्था कस्तो थियो, अहिले के कस्तो परिवर्तन आएको छ त, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। अब हिजो जनप्रतिनिधिविहीन र आज जनप्रतिनिधि भइसकिसकेपछि आएको विकास बजेटले धेरै कुराहरू परिवर्तन भइसकेको छ। सरङपाडा बजार नै हिजो अव्यवस्थित तरिकाले बजार थियो भने आज हामीले शङ्कर बजारलाई ड्रेन र ती ब्लकको व्यवस्थापन गरेका। सरङपाडा बजारको थोरै उत्तरपट्टि रहेको काठमिलबाट पूर्व जाने सीमा सुपाटीसम्मको बाटोमा ब्ल्याक कालो पत्र भइसकेको छ। हिजो निर्वाचित जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि धुलै बाटो थियो भने आज पेर्खा क्याम्पस सरङपाडा र बेगुन्डा जाने बाटो कालो पत्रे भइसकेको छ। र अब सरङपाडा बजारमा रहेको सरङपाडा हुँदै चौमारी जाने बाटो पनि ठेका टेन्डर लाग्यो अरे पहिलो वर्षको काम सुरु भएर यो वर्ष ब्ल्याक टप हुने काम पनि सम्पन्न हुनेछ। त्यसै गरेर सरङपाडा बजारमा रहेको नरेन्द्र जनता माविको दुई तले पक्की दुई कोठे ठुलो दुई कोठे पक्की भवन निर्माण सम्पन्न भएको छ। त्यसै गरेर सरङपाडा बजारमा खेल मैदानलाई पनि उचित व्यवस्थापन गर्न वडाको पहलमा सरङपाडा बजारको खेल मैदानलाई पनि केही बजेट हामीले व्यवस्थापन गरेका छौँ। त्यसको पनि यो वर्षदेखि खेल खेल्न लायक एउटा मैदान तयार हुने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर भित्री बाटाहरू पर्खाइ चोकबाट गोरा र निस्किने बाटोमा रहेको कलबोर्डहरू पुलहरू पनि व्यवस्थित भएको जानकारी गराउन चाहन्छौँ। त्यसै गरेर सरङपाडा बजारमा रहेको तासु चोकबाट फुलबारी चोकसम्म जाने बाटोहरूलाई पनि हामीले ग्राभेल गर्ने प्रक्रियामा चाहिँ थोरबोट भाग छुटे पनि अरू अन्तिमको दक्षिण साइडको कुनाबाट ग्राभेल सुरु भएको छ। यो वर्ष ग्राभेल सम्पन्न हुने कुरो पनि जानकारी गराउन चाहन्छौँ। त्यसै गरेर सरङपाडा बजारका सबै आसपासहरूबाट भेट्ने बाटोहरूलाई पनि हामीले बजेटहरू विनियोजन गरेर ट्राभल गर्ने कामहरू सम्पन्न भएको छ। यसले सरङपाडावासीहरू हिजोको अवस्था र आजको अवस्थामा धेरै यसले चेन्जेस ल्याएको कुरो अनुभूति सरङपाडा बजारवासीहरूले गर्नुभएको छ। सरङपाडा टोल क्षेत्रको परिचय त्यसै गरी हिजो र आजको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने आगामी योजना आर्थिक वर्ष 2078-79 कमल 1 को सरङपाडा टोल क्षेत्रमा के कस्ता योजनाहरू अगाडि बढाइँदैछ त्यसको विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा कार्यक्रमको अन्त्यमा पुनः वडा अध्यक्ष केदार कटवाल। धन्यवाद। 78-79 को आर्थिक वर्षमा कमल गाउँपालिका वार्ड नम्बर 1 ले हामीले जम्मा सिलिङ बजेट र गाउँपालिकाबाट दिएको दोस्रो चरणको बजेट गरेर हामीले बजेटहरू चाहिँ किनेर कति आवश्यक परेको ठाउँलाई क्षेत्रलाई हामीले पहिलो प्राथमिकता दिँदै धेरै बजेट हामीले ट्राभल र स्तरोन्नतिमै खर्च गरेका छौँ। त्यो पछाडि हामीले एउटा महत्त्वपूर्ण रूपमा चाहिँ केही चोकहरू निर्माण गर्नको लागि चोकहरू बाटो 3 बाटो भएका चोकहरूमा एक्सिडेन्टहरूबाट बचाउनको लागि हामीले यो वर्ष 5 ठाउँमा जम्मा 1 नम्बर वार्डले शुक्रबारे बाँसबारी, टोलमारी, सुनारा र सरङपाडाको काठमिल अगाडि गरेर जम्मा 5 ठाउँमा हामीले गोलचक्र चोक निर्माण गर्नको लागि बजेट विनियोजन गरेको छौँ। त्यो निर्माण सम्पन्न भइसके पछाडि हाम्रो कमल 1 लाई कमसेकम टाढाबाट आउनुहुने र नजिकबाट हेर्नुहुने महानुभावहरूले त्यसलाई एक्सिडेन्टलाई चाहिँ कमसेकम न्यूनीकरण गर्न सकिन्छ भन्ने हामीले एउटा कन्सेप्ट साथ हामीले गोलचक्र बनाउने हामीले अभियान चलाएका छौँ। दोस्रो विषय हामीले एक घर एक स्वास्थ्य बिमा त्यो अभियान सञ्चालन गरेका छौँ। 50% वडा कार्यालयले बजेट बिहोर दिने र 50% वडावासीहरूले बजेट बिहोर्ने गरी हामीले एक घर एक स्वास्थ्य बिमा सञ्चालन गरेका छौँ। यसै गरेर हामीले मूल बाटोहरूमा जुन बाँसबारीदेखि गौरमारीसम्म र सुनारादेखि डाँडादेखिसम्मको यो दुईटा मूल बाटोहरूलाई पहिलो चरणमा लक्षित गर्दै दोस्रो चरणहरूबाट भित्री बाटाहरूलाई हामी लक्षित गर्ने टार्गेट छ।
यो पहिलो चरणमा चाहिँ हामीले 9 लाख रुपियाँ बजेट विनियोजन गरेर हामीले सडक बत्ती बाल्ने हामी अभियानमा छौँ। ठेका टेन्डर लगाउनु पर्ने प्रक्रिया भएकोले गर्दा थोरै झन्डटिलो भएर दसैँ अगाडि हुन सकेन। सम्भवतः भएसम्म दसैँ पछाडि तिहारको बिचमा सडक बत्ती बालेर हाम्रो यो वार्डलाई चाहिँ एउटा नमुना वार्ड बनाउनको लागि हामी पहल अगाडि बढाइसकेका छौँ र समग्रमा वडाले आफ्नो पहलमा वडाले एउटा नमुनागत अगाडि चलाएको अभियान भनेको एक घर एक स्वास्थ्य बिमा, सडक बत्ती र गोल चक्र निर्माण नै हाम्रो नयाँ योजना रहेको यहाँनिर जानकारी गराउन चाहन्छु। र परम्परा बजारमा व्यवस्थित गर्नको लागि छुट्याइएको बजेट र खेल मैदानमा व्यवस्थित गर्न छुट्याइएको बजेटहरू हाम्रो नयाँ योजनाहरू हुन् भन्ने कुरोमा अनुरोध गर्न चाहन्छु। कमल 1 को सरङपाडा टोल क्षेत्रको परिचयसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो कार्तिक महिनाको कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 86 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने दर्शक महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यतिन्जेल रेडियो सुनेर साथ दिनु भएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।